अमेरिकनहरूले इन्डियनहरूले नेपालभित्र कुनै दुर्घटना घटाउँछन् यो हुनेवाला छ। यिनी कुनै पनि हैसियत भएका मान्छे होइन, चाहे तपाईँको सेनाको कुरा गर्नुहोस् चाहे चाहिँ दलहरूका कुरा गर्नुहोस्। जस्तो कुनै पात्रहरूको हत्या हुन सक्छ त्यो पनि सम्भावना मैले देख्छु। त्यसको निम्ति पर्याप्त चाहिँ तपाईँको होमवर्कहरू भइरहेका छन्। बाबुरामको चाहिँ र भन्दा पहिलो चाहिँ कनेक्सन तपाईँको अमेरिकनहरूसँग हो, सिआइएसँग हो। त्यसको नाम मात्रै स्वास्थ्य सङ्कटकाल हो। स्वास्थ्य सङ्कटकालको नाम मात्रै त्यो विदेशी पस्नु हो यहाँ त। यिनका विरुद्धमा यिनले आफ्नो चाहिँ मुख खोल्ने कुरा मात्रै हो। नेपालको कुनै सन्दर्भ परिवेशको कारणले यो भइरहेको छैन। हामी यसमा प्रश्न हुनुपर्छ। हामी भ्रम अल्मल्यौँ भने अब त्यो मृत्यु हो होइन। साँझ र बिहान कतिखेर मरिन्छ भने एउटा त्रासमा हालेर अब यो इन्डियनको पहलमा यहाँका मान्छेहरूको पहलमा भएको होइन। त्यो कारण के हुन्छ भने हाम्रो किताबमा उभिएर चीनको विरुद्धमा चाहिँ लड्न तयार हो। व्यक्तित्व रे सेलिब्रिटी रे 4 महिनासँगै बस्न सक्दैन। एउटा देशभक्तहरू र देशद्रोहीहरूको कित्ता अब क्लियर गर्नुपर्छ। हामी भ्रम अल्मल्यौँ भने अब त्यो मृत्यु हो। कि चीन कि हामी अमेरिकनसँग मिलेर एउटा मोर्चामा उभिन्छन् भने इन्डियालाई चीनले पूजा गरिराख्दैन। त्यही स्थिति यहाँ लागु हुन्छ। नखाएको मान्छेले धम्की दिइरहेको छ अनि चाहिँ तपाईँको आफ्नो तरुवारलाई छोड्छ, जिन्दगीभरि पालेको मान्छेलाई छोड्छ। बाबुराम दुबईको निम्ति स्वीकार्य हुनसक्छ, यति स्वीकार्य चाहिँ तपाईँको शेरबहादुर पनि होइन। अर्को देशको विरुद्धमा हामीसँग आऊ, यो दुईतिर सम्बन्ध राख्न पाइँदैन भनेको यो सायद पहिलो घटना हो जो अमेरिकनहरू बोल्दै हिँडेका छन्। र इन्डियाले ओलीलाई धेरै महत्त्व दिएछ भन्ने लाग्यो मलाई होइन। यिनको औकात त्यो होइन। अब एक ध्रुवबाट चाहिँ बहुध्रुवतिर विश्व गयो। अमेरिकनहरू त्यो ढङ्गले सबैसँग भन्दै हिँडेका छन्। अब त्यसलाई सम्भव कसरी बनाउने अब खेल त्यो जो सुरु भएको छ। मात्र परिवर्तन सहितको त्यो स्थिति बनाउने जस्तो होइन। उनीहरू 2-3टा विकल्पहरू खेलेका छन् होइन। एउटा चाहिँ पात्र परिवर्तनको कुरा मात्र थिएन, यथास्थितिमा पनि के गर्न सकिन्छ त्यसमा पनि खेलिरहेका छन् होइन। जस्तो अब यथास्थितिमा केपीलाई अगाडि बढाउँदाखेरि कति काम हुन सक्छ, अथवा केपीबाट काम हुन नसक्ने अवस्था आयो भने विकल्प के, सबैमा उनीहरू खेलिरहेछन्। अब त्यसको निम्ति एउटा त्यसको पूर्वाधार के हो, त्योभन्दा पहिले के हुन्छ त भन्छ भने यिनीहरूले विदेशीहरूले अमेरिकनहरूले इन्डियनहरूले नेपालभित्र कुनै दुर्घटना घटाउँछन् यो हुनेवाला छ होइन। अब यो गरेर उनी सफल भइहाल्छन् भन्ने चाहिँ मलाई लाग्दैन। दुर्घटना भनेको कस्तो प्रकृतिको होइन, हत्या हिंसा हुन्छ। एउटा सुन्नुहोस् है, एउटा हिंसात्मक घटनाकै डिजाइनमा मुलुक अगाडि गयो भन्ने तपाईँको अराजकता फैलाउने जस्तो युद्धकालमा गरे नि त एउटा नाटक त देखाए नि त। देशलाई कति अस्तव्यस्त पारे, सारा मान्छेहरूलाई त्यो रगततिर चाहिँ ध्यान केन्द्रित गरेर आतङ्क फैलाएर होइन। साँझ र बिहान कतिखेर मरिन्छ भने एउटा त्रासमा हालेर होइन। 10 वर्षसम्म त पर्याप्त उनीहरू त चलखेल गरे। मान्छे त सबै उनीले चलाएका थिए। सेना पनि उनीबाट चलेको थियो, माओवादी पनि तिनीबाट चलेको थियो, संसदवादी पनि तिनीबाट चलेका थिए। त्यही कारणले चाहिँ दरबार हत्याकाण्डपछि सबैलाई बारुदीमा जोड्न सजिलो भएको, सबै उनकै मान्छे भएको कारणले। त्यस कारणले एउटा मोडालिटी के हो भन्छ भने जस्तो एउटा प्रयास केपी ओलीले पहिले गरे, हामीले ध्यान दिनुपर्छ है। जस्तो अध्यादेशले आयो नि त्यो एउटा चाहिँ तपाईँको तरिका थियो होइन। उनले प्रयोग गर्ने अब सम्भावित तरिकाहरूमध्ये त्यो एउटा तरिका थियो। त्यो तरिका के थियो भन्छ भने अब पार्टी फोड्ने है, मधेसवादी चाहिँ एमाले माओवादी झुन्डहरू विभाजित गर्ने, काङ्ग्रेससँग मिलेर चाहिँ मेजोरिटीको सरकार बनाउने। त्यसको निम्ति मधेसवादीहरूको 11 जना सांसद तयार भएर बसेका थिए। र अब संयोगवश चाहिँ तपाईँको त्यो असफल भई त्यहाँ चुके र त्यो मधेसवादी पनि फोड्न सकेनन्। अनि चाहिँ त्यो अध्यादेशमा अब काङ्ग्रेससँग भएको सहमति विपरीत अथवा काङ्ग्रेससँग कुरै नभएको एउटा संवैधानिक आयोगसँग सम्बन्धित अध्यादेश पनि ओलीले जोड्दाखेरि काङ्ग्रेसभित्र विवाद भयो, काङ्ग्रेसभित्र बल्झियो र अब त्यो अध्यादेशको पक्षमा लाग्न नसक्ने खालको अवस्थामा काङ्ग्रेस पुग्यो। अब यो चिजले गर्दाखेरि अब कुनै चाहिँ तपाईँको संयोग त्यस्तै पर्यो, अध्यादेश असफल भयो। एउटा त्यो प्रयास भएको हो। अब त्यसपछि अर्को दोस्रो चाहिँ यिनको कोसिस के छ भन्छ भने जस्तो अहिले अब जो बजारमा आइरहेछ नि, अब यिनको पार्टी फुट्ने भयो, दुवै पक्षले त्यही भनिरहेछ होइन। अब सम्भावना छैन, यो त चाहिँ तपाईँको 1-2 महिना बढीमा चाहिँ लतरपतर यस्तै तानातान भएर जाने मात्रै हो। अब सँगै बस्ने सम्भावना चाहिँ तपाईँको टुङ्गियो भनेर दुवै पक्षले भनिरहेका छन्। मलाई लाग्छ यो धेरै पनि टुङ्गिएको हो, यो धेरै पनि टुङ्गिएको हो मेरो बुझाइमा। मैले पहिले नै भनेको थिएँ यिनको प्रयोगको औचित्य सकियो भने यसलाई त्यही जुटाउनेले तित्रभित्र पार्ने हो होइन। यिनको आन्तरिक अब कुनै चाहिँ तपाईँको मुद्दाले चाहिँ राजनीतिक मुद्दाले जुट्या पनि होइन, अब राजनीतिक विवादले फुट्ने पनि होइन। त्यो त हामीले देख्दै आएका छौँ। अब अर्को चाहिँ तपाईँको के हुनसक्छ भन्छ भने जस्तो केपी ओलीबाट संसद विघटन गराएर
सङ्कटकाल लगाउने, मध्यावधि चुनावको घोषणा गर्ने दोस्रो चाहिँ तपाईँको एउटा अप्सनमा पनि उनीहरू खेलिरहेका छन्। त्यसको निम्ति नानाथरी कुरा आइरहेका छन्, जस्तो कभरको रूपमा, जस्तो स्वास्थ्य सङ्कटकाल हामी सोच्छौँ नि, त्यो स्वास्थ्य सङ्कटकाल भने उनको मुखबाट आएको कुरो त्यही जोडिएको छ हैन। त्यो नेपाललाई अर्को दुर्घटनातिर धकेल्ने योजनासँगै जोडिएको छ। त्यसको नाम मात्रै स्वास्थ्य सङ्कटकाल हो। स्वास्थ्य सङ्कटकालको नाम मात्रै त्यो विदेशी पस्ने हो। यहाँ त विश्व स्वास्थ्य सङ्गठनको कभरमा विदेशी पस्ने हो। अब दोस्रो एउटा मोडालिटी। अब तेस्रो के हुनसक्छ भन्छ भने जस्तो कुनै पात्रहरूको हत्या हुनसक्छ, त्यो पनि सम्भावना मैले देख्छु। त्यसको निम्ति पर्याप्त चाहिँ तपाईँको होमवर्कहरू भइरहेका छन्। यो पहिले पनि भएका हुन्, अहिले मात्र होइन, 2-3 वर्ष अगाडि पनि भएका हुन्। तर अहिले परिस्थिति बेग्लै छ। जस्तो अब त्यो हत्या हिंसा भयो भने के हुन्छ भने मुठभेडमा जान्छन् हैन, यिनका आफ्ना ग्याङ त मुठभेडमा जान्छन्। त्यसले एउटा अराजकता पैदा गर्छ र त्यही अराजकतालाई प्रयोग गरिकन सङ्कटकाल लगाउने हरेक खालका खेलहरू यिनले खेल्न सक्छन्। तर यो सबैको चुरो कहाँ जुडिएको छ त? अब यो सब के को निम्ति हामीले हेर्ने, तपाईँले भनेको जस्तो अब अर्को एउटा चाहिँ डिजाइन मैले के देख्छु, जस्तो बाबुरामको कुरा आयो नि। अब अर्को चाहिँ तपाईँको अप्सन एउटा बाबुराम हो भन्नुहोस् न, तपाईँले नाम लिएको पात्र। अब त्यो कुन बेला हुनसक्छ त भन्छ भने जस्तो एमाले माओवादी फुटाउने, अब यिनको त चाहिँ काटाकाट मुख बाराबार हुन्छ। अनि अलिपछि काङ्ग्रेसभित्र यस्तै द्वन्द्व खडा गर्ने, मुख बाराबार काटार हुन्छ। किन त्यहाँ पनि ग्याङको ध्रुवीकरण त तीव्र सुरु भइसकेको छ। एउटा कोइरालाहरूको ग्याङ छ, एउटा चाहिँ कृष्ण सिटौला र चाहिँ तपाईँको बेहुली नीतिको बनाइँदैछ, एउटा शेरबहादुरको छ। अब बिस्तारै यही नीतिमा जान्छ, त्यो पनि बिस्तारै यही नीतिमा जान्छ, सबै फुटाउने। र अब यिनी फुट्नेहरू त तातो त रिस हुन्छ। कसैले कसैलाई स्वीकार गर्दैन, कसैले कसैसँग संवाद गर्दैन। त्यो बेला चाहिँ सबैले मान्ने पात्र बाबुराम हो भनेर उठाउने योजना पनि छ। र मधेसवादीबाट पठाउनुको, मधेसवादीभित्र जो बाबुराम पठाइयो नि, मैले के बुझ्छु भन्छ भने मधेसवादीको नाममा, जस्तो बाबुराम प्रधानमन्त्री भएपछि त सरकार त मधेसवादीको बन्ने हो मूलभूत रूपमा। अरूको समर्थन रहे पनि केही सिटको कुरा भयो, मूल सरकार त छ मधेसवादीको कब्जामा जाने भयो। अब मधेसवादी भने को हो त? अहिले त्यो दल भने त्यो तराईको चाहिँ मधेसी त होइन, त्यो त बिहारबाट आएको मान्छे हो, इन्डियन हो त्यो। त्यस कारणले सरकार पुरै चाहिँ तपाईँको इन्डियनहरूको कब्जामा लिने र जे गर्नुपर्छ अब राज्यभित्र उनले सोचे जस्तो गर्ने। जस्तो चाहिँ पहिलेदेखि गर्दै आछन् नि, कर्मचारी किनेर दस्तावेज चोर्ने, सारा चिज तङ्गभङ्ग पार्ने, सारा सूचनाहरू लिनेदेखि लिएर अब चाहिँ सुरक्षा निकाय भए, अब सबै च्यानलहरू चाहिँ कन्ट्रोल गर्ने, सबै खालका खेलहरू बढाउने तपाईँको सम्भावना तिर चाहिँ त्यो खतरा मैले देख्छु। र अब यसको निम्ति बाबुराम दुवैको निम्ति चाहिँ तपाईँको मान्य पात्र हो। फेरि अब यो सम्भावना बढी कहाँ छ त भन्छ भने अब इन्डियनहरूको निम्ति त मान्य हो बाबुराम हैन। जस्तो तपाईँ हामीले सुनिरहेछौँ, रको प्रोडक्ट मात्रै होइन, रको मिसनमा चाहिँ तपाईँको जन्मजात जहिलेदेखि राजनीतिक चेतना आयो रको मिसनमा चाहिँ जोडिएर आएको मान्छे। त्यति मात्रै होइन, स्कुलको तपाईँको कनेक्सन हेर्ने हो भने बाबुरामको चाहिँ रभन्दा पहिलो चाहिँ कनेक्सन तपाईँको अमेरिकनहरूसँग हो, CIA हो। र किन स्कुल उनीहरूले चलाएको स्कुल हो, उनले पढाएको विद्यार्थी हो, प्रोडक्सन त्यो हो। र मेरो बुझाइ त के हो भन्छ भने अमेरिकनहरूले नै आफू टाढा भएको कारणले रको छत्रछायामा बाबुरामलाई हुर्काएका हुन्। त्यस कारणले गर्दाखेरि दुवैतिर कनेक्सन छ। एउटा चाहिँ हुर्किएको चाहिँ आफ्नो घर भयो उनीहरूको, एउटा चाहिँ तपाईँको उनीहरूको जन्मको चाहिँ तपाईँको सम्बन्ध भयो। अब यो दुवै सम्बन्धको कारणले बाबुराम दुवैको निम्ति स्वीकार्य हुनसक्छ। यति स्वीकार्य चाहिँ तपाईँको शेरबहादुर पनि होइन हैन, इन्डियन र अमेरिकन सबैको, पश्चिमा सबैको निम्ति यति स्वीकार्य चाहिँ तपाईँको ओली पनि होइन। जस्तो मोदीसँग त अन्तर्विरोध छ नि त। किन हुन्छ भने यिनीहरूको चाहिँ नेक्सस अर्को भएको हुनाले ठर्सस पर्यायो, यिनी देशभक्त भएको हुनाले त भएको त होइन यो झगडा। त्यस कारणले गर्दाखेरि बाबुराम चाहिँ सबैको निम्ति सर्वसम्मत पात्र हुनसक्छ। यिनलाई फुटाएर जुधाएर लडाएर बाबुरामलाई अगाडि ल्याउने अर्को एउटा अप्सन पनि छ। त यसको चुरो चाहिँ तपाईँको अब यो सबै घटना, यो नाटकको चाहिँ तपाईँको गुदी कहाँ जोडिन्छ गएर भन्छ भने ग्लोबल राजनीतिमा गएर जोडिन्छ। यो नेपालको कुनै सन्दर्भ परिवेशको कारणले यो भइरहेको छैन। हामी यसमा प्रश्न हुनुपर्छ। यसको चाहिँ मूल कुरो ग्लोबल चाहिँ ध्रुवीकरणमा गएर जोडिन्छ। त्यो भनेको के हो भन्छ भने इन्डो पेसिफिकमा सिधा जोडिएर हैन, अब राजनीतिक, अब राज्य स्तरमा अथवा चाहिँ सामरिक मिलिटरी स्तरमा जोडिएर चीनका विरुद्धमा जाने कि नजाने भन्ने प्रश्नसँगै यो जोडिएको छ। अब यिनीहरू त्यो दिशामा जानुपर्छ भनेर यो मुभ गरेका हुन्। यसमा पनि शङ्का गर्नु हुँदैन। चाहे तपाईँ सेनाको कुरा गर्नुहोस्, चाहे चाहिँ यिनी दलको कुरा गर्नुहोस्,
होइन आखिर कुनै न कुनै तपाईँको प्रचण्ड भने पनि माधव नेपाल भने पनि अथवा चाहिँ केपी भने पनि चाहिँ कमल थापा पशुपति अब भने पनि अथवा चाहिँ शेरबहादुर भने पनि कुरो के हो त भन्छ कोही युरोपियन कोही अमेरिकन कोही चाहिँ तपाईँको इन्डियनभित्र कोही मोदी कोही चाहिँ तपाईँको अब काङ्ग्रेसै कोही चाहिँ कोही साउथ ब्लक होइन अथवा युरोपियन भएर कोही चाहिँ जर्मन होला कोही ब्रिटिस होला कोही फ्रेन्च होला कुरा त्यति मात्रै हो। यो अहिलेको झगडा पनि त्यसैको हो। यिनी देशद्रोहीहरूको उनको इन्ट्रेस्ट जब आयो नि अनि उनले फुकाउन कहाँ कोसिस गरे जस्तो नरभानीदेखि लिएर यिनको कचिङ्गलसम्मको कथा के हो भन्छ भने अब उनले जहाँ नेपाललाई खडा गर्न खोजिरहेका छन् अब त्यो दिशामा नेपाललाई लैजानुको निम्ति दलहरूभित्रको समीकरण अप्ठ्यारो बन्दै गयो होइन अप्ठ्यारो बन्यो निकास निस्केन क्या। जस्तो एमसिसीमा त भोगेँ नि त अनुभव हो नि एमसिसी चाहिँ त्यो पार्टीबाट पारित हुन सकेन। अब यस्तै समस्या भोलि आउँछ हरेक इस्युमा किनभने सबै ग्याङको पछाडि विदेशी छ मात्रै होइन पश्चिमा चाहिँ इन्डियन मात्रै हो नि कि तपाईँ यो सबै देखिसकेपछि त यिनलाई दबाब दिनुको निम्ति तपाईँको चीन पनि लागेकै छ अब रुस पनि लागेकै छ अर्को देश पनि लाग्यो होला। अब यो प्रेसरमा त पुगे नि यिनीहरू त्यस कारणले गर्दाखेरि एक खालको अकर्मण्यता आयो यिनीहरूभित्र एक खालको अकर्मण्यता आयो। एउटा चाहिँ अब विभिन्न गलत शक्ति केन्द्रहरूको स्वार्थको टकराउ होइन जस्तो पार्टीभित्र अथवा राज्यभित्र उनको पावर सेयरिङको कुरा हुन्छ। जस्तो यिनी सानातिना ठुला पार्टीहरू चाहिँ आज जुटेका छन् भोलि फुटेका छन् हामी देख्छौँ नि। अब ठुल्ठुला व्यक्तित्व रे सेलिब्रिटी रे 4 महिनासँगै बस्न सक्दैन किन भन्दाखेरि त्यो दिमागमा आइडियोलोजी केही त हुँदैन त्यो शक्ति केन्द्रको एजेन्ट हुन्छ। अनि अब एउटा पार्टीभित्र बसिसकेपछि त पद त एउटा हुन्छ अध्यक्ष एउटा हुन्छ उपाध्यक्ष एउटा हुन्छ महासचिव एउटा हुन्छ। अब सबैलाई त्यही एक्सर्साइज गर्ने पावर एक्सर्साइज गर्ने ठाउँ चाहिएको हुन्छ। अब जुन शक्तिले चाहिँ आफ्नो एजेन्टले पाउँदैन त्यसलाई निकालिदिन्छ। अब हुँदै आएको यही हो। अब आफ्नो पावर चाहिँ तपाईँको एक्सर्साइज गर्ने अथवा खेल्ने ठाउँ नै नपाएपछि त्यो झुन्डमा किन बसाइराख्छ आफ्नो मान्छे। अब अहिले एउटा लडाइँ त्यो कोणबाट आयो होइन पावर एक्सर्साइज कसले गर्ने भन्ने कुराबाट आयो र दोस्रो मैले भने नि गत्याविरोध आयो। जलहरू चाहिँ अकर्मण्यतामा फसे चौतर्फी दबावमा फसे प्रेसर सबैतिर छ जोखिम सबैतिरबाट आयो होइन। यिनीहरूलाई थ्रेट अमेरिकनहरूको पनि छ इन्डियनको पनि छ चिनियाहरूको पनि छ रसियनको पनि छ युरोपियनको पनि छ। अब यो जो गत्याविरोध आयो नि यो जटिलताले विभिन्न फ्याक्टर जुत्दाखेरि जो गत्याविरोध आयो यसलाई कसरी फुकाएर नयाँ समीकरण बनाउने जसले चाहिँ सर्लक्कै काम गर्न सकोस् हो त्यसको निम्ति यिनीहरू तोडिँदैछन् अहिले होइन। यो जो नयाँ परिस्थिति जटिलता विकास भयो नि अब यसलाई सम्बोधन गर्नुको निम्ति यो जटिल समीकरणलाई सरल बनाउनु खोजिएको हो। त्यसकारण यहाँ हुन्छ के भन्छ भने जस्तो अहिले इन्डो अमेरिकन जो ब्लक चाहिँ अहिले चाहिँ नेपालमा चाहिँ उग्र रूपमा देखा पर्न खोजिरहेको छ नि त्यसको पक्षमा काम गर्ने कमसेकम भोलि बन्ने गठबन्धनको सरकार होइन जसको सुकै नेतृत्वमा परोस् त्यसको निम्ति काम गर्ने जस्तो बाबुरामको ग्याङभित्र पनि ठ्याक्कै त्यही तबका हाबी होस् होइन। अब त चाहिँ एमाले माओवादीभित्र पनि त्यसका निम्ति काम गर्ने एउटा ग्याङ बनोस् काङ्ग्रेसभित्र पनि बनोस् यिनी सबैलाई जोडेर होइन सर्वसम्मतिले एकमत भएर चाहिँ अगाडि बढाउने खालको एउटा पोलिटिकल समीकरण निस्कियोस् त्यसको निम्ति यहाँ चाहिँ यो चाहिँ झगडा सुरु गराएको यिनको आफ्नो केही पनि छैन। र अब यो जसरी दलभित्र समीकरण खोज्यो नत्र यहाँ के बाजु हुन्छ भने सेना एकातिर छ सेनाको संरचना होइन। अब दल अथवा चाहिँ राजनीतिक वृत्त अथवा चाहिँ अरू इन्स्टिट्युसन जति आवश्यक हुन्छ नि त्यो सबैको बिचमा एउटा सिक्वेन्स मिलेन होइन एउटा चाहिँ तपाईँको क्रमबद्धता मिलेन स्पिरिट मिलेन वे मिलेन भने त अब एकातिरबाट काम गर्न खोज्यो अर्कोतिरबाट बल्झिन्छ अप्ठ्यारो पर्छ होइन। त्यो अप्ठ्यारोपनलाई फुकाउने कोसिस हो यो उनीहरूको। अब यिनको आन्तरिक विवाद पनि होइन तपाईँले देख्नु भएको छ यो सबै प्रायोजित हो एकदम प्रायोजित हुँदाखेरि तपाईँ एउटा अनुमान गरौँ नि त जस्तो यो अहिले चाहिँ सत्तामा बसेको ग्याङ छ नि एकता गर्दाखेरि केमा छलफल भएको त यिनको होइन यति सजिलो कुरा त देखिरहेको पार्टीको मिटिङ पनि भएको छैन होइन एकता गर्ने भन्ने दुईटा पार्टीका बिचमा मिटिङ पनि भएको छैन होइन त्यो त के हुन्छ भने पुष्पकमललाई एउटाले आदेश दियो ओलीलाई अर्काले आदेश दियो माधव नेपाललाई अर्काले आदेश दियो 3 जना क्रिमिनल जुट्ने न हो। अब जुट्ने हो अनि चाहिँ छलफल केमा भयो त 3 जना अपराधीहरूको छलफल केमा भयो होइन। माओवादीको सिद्धान्त के एमालेको सिद्धान्त के छलफल त्यहाँ त भएन होइन। नेपाललाई चाहिँ कहाँ लैजाने होइन डेस्टिनेसन गन्तव्य के लक्ष्य के उद्देश्य के छलफल त त्यहाँ त भएन। त्यहाँ मैले अघि नै भने चाहिँ पावर एक्सर्साइजको निम्ति त्यहाँ विवाद भयो छलफल भयो जस्तो अध्यक्ष कतिवटा गर्ने होइन एउटा अध्यक्ष अर्को उपाध्यक्ष मान्ने कि नमान्ने सिधै छ त्यो 60-40 को कुरै 60 र 40 प्रतिनिधित्व चाहिँ तपाईँको त्यहाँ चाहिँ पावर त्यसरी मिलाउने अनि चाहिँ 28 वर्ष चाहिँ प्रधानमन्त्री खाने यिनको वार्ता त त्यहाँ भएको हो
होइन। देश र दुनियाँको पक्षमा चाहिँ तपाईँकोसँग सम्बन्धित मुद्दामा त त्यहाँ छलफल त भएको छैन। त्यस कारणले त्यो एकता पनि पावर एक्सर्साइज गर्ने हिसाबले त्यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले गराएको थियो। अब त्यो समीकरणले बहुमत ल्यायो। एकछिन मान्नुहोस्, नाकाबन्दीमा ओलीको नाटक, त्यसपछि यिनको चाहिँ तपाईँको समीकरणले चाहिँ बहुमत ल्यायो, तर 2/3 पुगेन। अनि त्यो बहुमत पनि के भन्छ भने परिस्थिति त बदल्यो नि, उनको एकतापछि परिस्थिति त बदल्यो। परिस्थिति बदलिसकेपछि त्यो परिस्थितिले त्यो पार्टीभित्र पनि असर त गर्यो। अनि त्यो हिजो सुरुमा बनेको समीकरण खलबल्यायो र एउटा जटिलता उत्पन्न भयो। यो जटिलता कसरी तोड्ने भनेर जसले यिनलाई जुटायो, आफ्नो मुद्दामा जसले जुटायो, अब त्यसैले आफ्नो अर्को मुद्दामा यिनलाई चाहिँ फुटाउने हो। योभन्दा बढी केही पनि होइन। त्यसैले गर्दाखेरि अब त्यो के हो भन्छ भने सबैतिर एउटा सेटिङ मिलाउने, माने एउटै सिक्वेन्समा सबै चिज मिलोस्। जस्तो सुरक्षा निकाय, सरकार अथवा चाहिँ दल होइन, अथवा समग्र सिस्टमहरू एउटै सिक्वेन्समा मिलुन्, एउटै सेटमा मिलुन् भन्ने खालको कोसिस हो। र यो करिब नेपाललाई चाहिँ तपाईँको अफगानिस्तान बनाउने एउटा मोडेल, अथवा चाहिँ दोस्रो मोडेल प्यालेस्टाइन बनाउने, छिन्नभिन्न बनाउने, जसरी हुन्छ उनीहरूले आफ्नो रणनीतिमा सामेल गर्ने। योभन्दा बढी यिनको यो झगडामा केही पनि छैन। भरत सर, ठ्याक्कै तपाईँले गहिरो ढङ्गले विषयलाई लामो समयदेखि हेर्दै विश्लेषण गर्दै र पर्गेल्दै आउनु भएको छ। र आजको यो कुराकानीमा तपाईँले राख्दै गरेका विचारहरूलाई र विश्लेषणहरूलाई हेर्ने हो भने यो अत्यन्त सत्यको निकट छ भन्ने कुरा आम दर्शक श्रोताले, सचेत दर्शक श्रोताले यो कुरा बुझ्छ। किनभने अमेरिकासँगको जुन बेका सम्झौता गरेको छ भारतले, त्यहाँ चाहिँ सूचनाका आदान प्रदान गर्ने सम्मका कुराहरू र संयुक्त मोर्चामा अघि बढ्ने कुराहरू त्यहाँ उल्लेख भइसकेको छ र सार्वजनिक भइसकेको छ। र त्यसकै रियाक्सन र त्यही एउटा खालको भूमिकामा ब्रिफिङका लागि उनी आएका थिए भन्ने कुरा पनि तपाईँले क्लियर गरिदिनु भयो। यो समग्र सिनारियो जो देखिएको छ, अब चीनले के यो रमितै हेरेर बसिरहन्छ भन्ने कुरा हुन्छ त? चीनको भूमिका के हुन्छ त? अब यो त समग्र चीनको घेराबन्दीका निम्ति यो एक्सर्साइज भएको छ भने चीनको भूमिका कस्तो हुनसक्छ नेपाली राजनीतिमा? अब होइन, एउटा सामान्यतः बुझ्ने कुरा के हो भन्छ भने अब तिब्बत विभाजनको निम्ति अथवा चीनमाथि आक्रमण चाहिँ सफल पार्नुको निम्ति नेपालको भू राजनीति यतिकै जुलिएको हो, यो सबैले दुनियाँले बुझेको छ। अब होइन, जस्तो सूचनाका कुराहरू पनि रेगुलर अब निरन्तर नेपालदेखि इन्डियादेखि रेगुलर नै गइराखेका छन् भन्ने कुरा त बेका सम्झौताले पनि पुष्टि गरेको छ। बेका सम्झौता मात्र होइन, त्योभन्दा अगाडिका खुफिया भूमिकाहरूले पनि पुष्टि गरेको छ। अब त्यो सबै छ। सम्झौता पनि हाम्रा सरकारका मान्छेहरूले सम्झौता गरेको कुरा जति नै ढाँटे पनि त्यो खुल्ला छ। यी समग्र चित्रहरूलाई चीनले रमिता मात्रै हेर्छ फेरि भन्ने विषय त नहोला पक्कै। अब रमिता यस्तो हो, अब यहाँका मुर्दाहरू जसको शरीरमा रगत छैन, रगत जमेको छ, यहाँका चम्चाहरू, दलालहरू, तलुवाहरू होइन, जुन देशले चाहिँ तपाईँको आफ्नो भूमिमाथि बुट बजारेको छ, त्यसलाई ल्याएर तोपको सलामी दिने निकम्माहरू होइन, सबै मान्छे, सबै देशका मान्छे त्यस्तो, उनको शरीरमा त रगत छ होइन। जस्तो इन्डियनकै शरीरमा पनि रगत छ आफ्नो देशको हकमा होइन, मुर्दा त यहाँका मात्रै हुन्। त्यस कारणले मलाई के लाग्छ भन्छ भने त्यो तपाईँले उठाएको प्रश्न त्यो धेरै छलफल गर्नुपर्ने कुरै होइन होइन। जब चाहिँ अब कुनै अर्को तेस्रो देश होइन, जब चीनको विभाजनको निम्ति तपाईँको हतियार बन्छ अथवा उनको निम्ति एउटा थलो बनाइन्छ भने उसले चाहिँ त्यसको काउन्टर गर्छ भन्ने कुरा यो मूर्खले पनि बुझ्ने कुरा हो, मूर्खले पनि बुझ्ने कुरा हो। त्यो रिस्क किन मोल्दैछन् यिनीहरू? के रिस्क मोल्न तयार होला? व्यवस्था रिस्क होइन। तपाईँ अब बाध्यता भएपछि अब क्रस गर्ने जसरी गर्नुहुन्छ कि त्यो एउटा भन्नुहोस् न, माने सधैँभरि यिनले खाएको, यिनको दाना खाएको मान्छे, सुन्नुहोस् है, यिनको दाना खाएको मान्छे, अब यिनले हुर्काएको मान्छे, यिनले शिक्षा दीक्षा र तालिम दिएको मान्छे होइन। एक खालले भन्नुहोस् त्यो बाहिर हामीले आवरण हेर्दाखेरि नेपाली नागरिकता बाहेक यिनको शरीरदेखि यिनको दिमागसम्म नेपाली केही पनि छैन, यिनी सबै विदेशी हुन् होइन। त्यस कारणले त्यो खाएको नाताले पनि यिनीहरू नाइनास्ती गर्न सक्ने हालतमा छैनन्। यो मैले धेरैपल्ट भने, जो मान्छे बिकिसकेको हुन्छ, जस्तो बजारमा राखेको माल, जसले आफूलाई मालमा परिणत गरिसकेको हुन्छ, बजारमा राखेको माल होइन यसको हो भन्न मिल्छ? त्यो त पैसा जसको हुन्छ त्यसैको हुन्छ माल होइन, जसले पैसा हाल्छ माल उसको हो। त्यस कारणले गर्दाखेरि यिनी बिकिसकेका मान्छेहरू त पैसा जसले लगानी गर्यो उसैको हो। यी हटियाका कुल्फी भए हो, यिनीहरू विवश छन्। नत्र पनि यो सबै कुरो खोलेर भोलि सिद्ध्याउँछन् होइन। यहाँको सेना पनि सिद्ध्याउँछन्, यहाँ चाहिँ केपी पनि सिद्ध्याउँछन्, प्रचण्ड पनि सिद्ध्याउँछन्। किन नखाएको को छ, कहिले पत्याउँछ, सारा कुरो त उजागर भइसकेको छ। यिनको यो व्यवस्था हो।
उनले चुनौती दिएका छन्, उनले धम्की दिएका छन्। हामीले यति लगानी गरेका छौँ, अब अप्ठ्यारो बेला निर्णायक चाहिँ तपाईँको अवस्था सिर्जना भएको बेला हामीले साथ दिएनौँ भने हामी छोड्दैनौँ भने त उनले त भनेका छन्। जस्तो पोम्पियो भन्यो नि, धम्की दिँदै हिँडेको छ नि, नखाएको मान्छेले धम्की दिइरहेको छ अनि चाहिँ तपाईँको आफ्नो तरुवालाई छोड्छ, जिन्दगीभरि पालेको मान्छेलाई छोड्छ भनेपछि यिनको त्यो व्यवस्था हो होइन। यिनीहरू जान्छन्। मलाई के विश्वास छ भन्छ भने यिनको मानसिक रूपमा है, यिनको इच्छाको तर्फबाट यिनी चाहिँ अमेरिकन क्याम्पमा उभिएर चीनका विरुद्धमा लड्ने चाहिँ तपाईँको एउटा डिसिजनमा यिनीहरू त्यो मोर्चाबन्दीमा गइसकेका छन्, सम्झौता भइसकेको छ। खालि बोल्ने कुरा कसका मुखबाट भन्ने विषय तपाईँले अब एउटा होइन बोल्न सकिन्छ कि सकिन्न भन्ने छ। जस्तो अब त्यो बोलिसकेपछि त अब त चुनौती त बेहोर्नु त पऱ्यो नि, चुनौती त बेहोर्नु त पऱ्यो। अब चुनौती कस्तो बेहोर्नु पऱ्यो भन्छ भने जस्तो तपाईँले चीनको प्रसङ्ग उठाउनु भयो नि, जस्तो रुस छ, उत्तर कोरिया छ, जस्तो ध्रुवीकरण भयो भने त सबै खुल्छ नि, त एउटा देशको कुरो त होइन होइन। यहाँ त ब्लकको कुरो छ, ध्रुवीकरण त ब्लकमा भइरहेछ। मैले भने मुस्लिम ब्लक छ, पश्चिमा इन्डो पश्चिमा ब्लक छ, अब सिनो रसियन ब्लक छ होइन। भोलि अरू क्षेत्रीय स्तरका यस्ता ब्लकहरू उदाउलान् आफ्ना ढङ्गका। त्यस कारणले अब समस्या के आयो त भन्छ भने एउटा चाहिँ जस्तो समाचार एउटा हेर्नुहोस्, मैले देखेको, मैले एउटा उदाहरण जस्तै इन्डियन पेपरको कुरा हो मैले होइन, मैले पाएको इन्फर्मेसन होइन, इन्डियन म्यागजिनहरूको कुरा हो समाचार। अहिले इन्डियामा एउटा समाचार चाहिँ साह्रै बढी आइरहेछ कि चीनले यो चाहिँ उत्तर पूर्वी भारत का 7 प्रदेशहरूमा विद्रोहीहरूलाई ट्रेनिङ दिने प्रक्रियालाई साह्रै तीव्र बनाएर लगेको छ भन्ने कुरो उनको मिडियामा आइरहेछ। उल्फा होला भोलि यो कुरो खालिस्तानसँग जोडिएका सिखहरूसँग पुग्छ, अर्कोसँग पुग्छ, किन उसले त गर्ने नै भयो। जब उसको देश टुक्र्याउनुको निम्ति इन्डियनहरू अमेरिकनसँग मिलेर एउटा मोर्चामा उभिन्छन् भने इन्डियालाई चीनले पूजा त गरिराख्दैन। त्यही स्थिति यहाँ लागु हुन्छ। जस्तो त्यो ढङ्गले यिनी त्यो किताबमा गए बिना कारण अकारण जुन देशले हामीलाई केही गरेकै छैन, हाम्रो केही बिगारेको छैन, जुन देशसँग चाहिँ यति राम्रो सम्बन्ध छ, त्यो देशको विभाजनको निम्ति यिनीहरूले यति यो अपराधमा चाहिँ सामेल हुन्छन् भने अब उसले त जवाब त त्यही ढङ्गले दिन्छ, उसको सिङ्गो ब्लकले त्यो दिन्छ, त्यो हुन्छ। मैले बुझेको त्यही हो, मैले बुझेको कुरा त्यो हुन्छ। र अर्को कोणबाट चाहिँ मलाई के विश्वास भन्छ भने जस्तो मैले भने नि एउटा उनको षड्यन्त्रको एउटा खतरनाक र अँध्यारो पाटो त हामी कुरा गऱ्यौँ, तर उनीहरू यो दिशामा अगाडि बढे भने जस्तो तपाईँले आफ्नो योजनालाई, तर्कलाई, कुरालाई जब एक्सनमा लग्नुहुन्छ नि, एक्सनमा लगिसकेपछि त्यसको रिएक्सन त आउन सुरु गर्छ। त्यहाँ त दर्जनौँ फ्याक्टरहरू जोडिन्छन्, त्यही भएर सिद्धान्त सरल हुन्छ होइन, तर्क सरल हुन्छ, प्र्याक्टिस चाहिँ व्यवहार चाहिँ जिगज्याग हुन्छ, घुमाउरो हुन्छ भन्ने कारण त्यही हो। किन अब त्यो प्र्याक्टिसमा गइसक्यो भने अनेक फ्याक्टर त्यसमा रिएक्सन गर्न आउँछन् हो। अब त्यो रिएक्सन जब पैदा हुन्छ नि, त्यो थ्याक्न सक्ने ताकत यिनलाई पाल्ने सिआइएसँग पनि छैन। अहिले ग्लोबल ट्रेन्ड हेर्दा होइन, ग्लोबल उभार र चाहिँ तपाईँको पतनको ट्रेन्ड हेर्दाखेरि त्यो थ्याक्ने ताकत यिनलाई पाल्ने रसँग पनि छैन, यिनलाई पाल्ने सिआइएसँग पनि छैन होइन। जुन युरोपियन इन्डियनले यिनले यिनको पेटमा अहिलेसम्म चारो हाल्यो नि, त्यो युरोपियनसँग पनि छैन। मैले बुझाइ त्यही हो। अब त्यो जोखिम त यिनले पनि बोल्नुपर्छ, हामीले मात्रै होइन नि होइन। जस्तो हामी त देशको निम्ति चिन्ता गरेर देशको निम्ति यस्तो जोखिम आउँदैछ भनिरहेका छौँ, तर जोखिम त उनले पनि बोल्नुपर्छ। किन बोल्नुपर्छ भन्छ भने उनले जे अपराध गर्छन् त्यो अपराध उनलाई पनि पछ्याउँछ। जस्तो यिनले एकता गर्दाखेरि के भनेको तपाईँ एकचोटि सम्झाउनुहोस्, प्रचण्डले के भनेको, यो दुईटा पार्टी एमाले र माओवादी कहाँ खोजेर भेटिन्छ, यो त चिनेर पानी हो, यो त घुलिगयो होइन। घुलिसकेपछि अब त्यो चाहिँ सर्वतको रूपमा परिणत भइसकेपछि कहाँ चिनी भेटिन्छ अब खोजेर, उनले यही भने होइन। केपी ओलीले यही भाषा प्रयोग गरे होइन। अब त्यो पुरानो पार्टीको मलाई थाहा छैन, तिन त कहाँ गए, यो त अर्कै बनिसक्यो भन्ने केपी ओलीले भने होइन। त अब कहाँ पुग्यो त अहिले कहाँ पुग्यो त भने यस्ता चाहिँ हास्यास्पद कुरा अहिले कहाँ गयो भन्छ भने उनीहरू नै एकले अर्कोलाई मार्नुपर्ने ठाउँमा त पुगे होइन। सम्बन्ध त्यहाँ त गयो। मैले भन्न खोजेको जुन अपराध गर्नको निम्ति यिनीहरू जुटाइएका थिए त्यसले त यिनलाई पनि पिछा गर्यो नि। आज व्यवहारमा जाँदाखेरि, प्र्याक्टिसमा जाँदाखेरि त्यो अपराधले त यिनलाई पनि पिछा गर्यो अब होइन। एकले अर्कोले सिद्ध्याउने चाहिँ तपाईँको चरणमा त प्रवेश गरे। त्यही स्थिति भोलि अमेरिकन ब्लकमा उभिँदाखेरि भोलि यिनीहरूको त्यही अवस्था आउँछ र मलाई लाग्छ यिनले थ्याक्न सक्ने मैले कुनै पनि सम्भावना देख्दैन। नेपालभित्र के स्थिति आयो, यो चिज, यो रणभानेको चाहिँ अब यो चाहिँ तपाईँको यो सलामी दिने घिन लाग्दो दृश्यसम्म आउँदाखेरि नेपालमा स्थिति के आयो भन्छ भने एउटा देशभक्तहरू र देशद्रोहीहरूको कित्ता अब क्लियर गर्नुपर्छ। हामी भ्रम अल्मल्यौँ भने अब त्यो मृत्यु हो, हाम्रो आफ्नै पनि मृत्यु हो। अब लडाइँमा त मान्छे मर्ला, त्यसलाई मैले मृत्यु भनेको होइन होइन। अब तर देशको मृत्यु हो। त्यस कारणले गर्दाखेरि यिनले केही गर्छन् कि
हैन, अथवा त्यसले केही गर्छ कि यो भ्रम हामी रुमलिनु हुँदैन। कित्ता एकदम साफ भइसकेको छ, एउटा अपराधीहरूको कित्ता हुन्छ र हामी चाहिँ देशको पक्षधर मान्छेहरूको अर्को कित्ता कसरी निर्माण गर्ने, हामी त्यो बाटोमा अब लाग्नै पर्छ। मैले अब यही कित्तालाई फोट विभाजन द्वन्द्वले अलिकति अल्मल्याउन सकिन्छ कि भन्ने अभ्यास यी दलहरू काहीँ न काहीँ गरिरहेका छन् भन्ने कुरा देखिन्छ। तर आम नागरिकले, आम चरित्र दलहरूको बुझिसकेको स्थिति नै लगभग जनतामा त्यो आभास मिलिराखेकै छ। म अलिकति यो इन्टरनेसनल पाटोमै भरत सरलाई डोर्याउन चाहन्छु। जसरी कित्ता काटको अर्थात् ध्रुवीकरणको अपिल गर्दै अमेरिकीहरू घुमिराखेका छन्, जहाँ जहाँ घुमिराखेका छन्, समग्र अमेरिकाको त्यो अपिल पछिको स्थितिलाई कसरी हेर्न सकिन्छ? उनीहरूको ध्रुवीकरणको जुन अपिल गरेर उनीहरू आइराखेका छन्, त्यो अपिलमा उनीहरूको पोजिसन के छ र उनीहरू इतरको पोजिसन के छ? यो छर्लङ्ग अलिकति राखिदिनु जस्तो होइन। एउटा अमेरिकनहरूको जुन अपिल हो नि, यो हताश मानसिकता, जुन किता काटको अपिल आइरहेको मैले बुझेँ, यो श्रीलङ्कासम्म आइपुग्यो उनीहरू। मैले भने यो उनीहरूको एकदमै हताश मानसिकता हो, किन हामी पराजित भयौँ भन्ने कुरो उनको दिमागमा पर्दै गएको छ। नत्र भने मैले सुरुमै भने नि, अब एउटा युद्धको परिस्थिति छैन। यस्तो सामान्य परिस्थितिमा कुनै एउटा चाहिँ शक्तिको विरुद्धमा यति नाङ्गो रूपमा, हैन, कि उसका साथमा खडा हो कि हाम्रा साथमा सब दुवैसँग सम्भव छैन भनेर यसरी बोल्नुपर्ने अवस्था आउँदैन थियो। त्यसकारणले एउटा यसको चाहिँ अर्थ के हो भन्छ भने, उनीहरू कति नाजुक अब तपाईँको एउटा के अरे चाहिँ दिशातिर बढिरहेका छन् भन्ने कुरो त्यसले पनि देखाउँछ। र अर्को कुरो अब अर्को पाटो के हो भन्छ भने, जस्तो अमेरिकनहरूको स्थिति कहाँसम्म पुगेको छ भन्ने कुरा हेर्नुको निम्ति उनी पावरमा चाहिँ तपाईँको चीन र रुसको चाहिँ दाँजोमा खस्किँदै गए अथवा आर्थिक रूपमा खस्किँदै गए भन्ने कुरा मात्रै छैन। जस्तो उनकै देशभित्र एउटा गृहयुद्धको अवस्था सिर्जना भयो, हैन। जस्तो त्यो अहिले काला र गोरा बीच, अब डेमोक्रेट र रिपब्लिकनका त्यो बिचमा छुट्टै छ, त्यो राजनीतिक मुद्दा भयो। त्यो मात्र होइन, काला र गोराको बिचको द्वन्द्व यति गहिरो भएर गयो जो अमेरिकाको इतिहासमा अहिलेसम्म देखिएको थिएन। त्यो कति गहिरो भएर कहाँ पुग्यो भन्छ भने, त्यो एउटा कालो चाहिँ तपाईँको रङको एउटा जातिमाथि यिनीहरूको सुनियोजित आक्रमण र अपराध हो। यो सयौँ वर्षदेखिको अब हामी चाहिँ उठ्नुपर्छ भन्ने तहमा पुग्यो, हैन। त्यो पोलिटिकल अधिकार र पोलिटिकल चाहिँ सङ्घर्षको तहमा मात्रै त्यो छैन। अब अमेरिका नै एउटा गृहयुद्धमा फस्दै गएको छ र त्यसैलेबाट त्यो जल्छ भन्ने खतरा पनि छ। अर्कोतिर अमेरिकनहरूको समस्या के छ भन्छ भने, उसको आफ्नो इन्ट्रेस्टको कारणले अन्तर्राष्ट्रिय मुद्दाहरूमा युरोपसँग पनि ठुलो मतान्तर विभाजन हुँदै गयो। जस्तो धेरै चाहिँ तपाईँको सन्धि सम्झौताबाट चाहिँ उसले हात झिकिसक्यो। जस्तो इरान मामिला भयो, अब चीनकै मामिला पनि युरोप र अमेरिकाको फरक दृष्टिकोण छ। जस्तो रसियाकै मामिलामा फरक दृष्टिकोण छ। जस्तो रुस र युरोपका बिचमा चाहिँ जो नर्थ स्ट्रिम चाहिँ पाइपलाइन के अरे प्राकृतिक ग्यासको जो पाइपलाइन बनाइरहेछन्, अब त्यसैलाई लिएर चाहिँ यो किन बनाउन थालेको भनेर अमेरिकाले नाकाबन्दी लगाइरहेको छ, आर्थिक प्रतिबन्ध लगाइरहेको छ। र अब युरोप र अमेरिका बिचमा भएका कतिपय एग्रिमेन्टबाट पनि अमेरिका पछि हटेको छ। अब यो सबै चिज के हो भन्छ भने, उसको हताशा, मैले भने नि, उसको छटपटाट हो, हामी सिद्धियौँ भन्ने छटपटाट हो। अब यसको एउटा तस्बिर के हो भन्छ भने, मैले चाहिँ अलिकति बढी जोड दिन खोजेको यो के हो भन्छ भने, यसको सिम्टम एकातिर यस्तो अवस्था छ, अर्कोतिर विश्वको प्रत्येक देशमा उथलपुथल छ, हैन। प्रत्येक देशमा उथलपुथल छ, अमेरिका मात्रै होइन, युरोपको सबै देश, हैन। मुस्लिम तपाईँको देश हेर्नुहोस् अथवा नेपाल जस्ता पछौटे देशहरू हेर्नु। जस्तो यहाँ त हामी नेपाली छौँ र हाम्रो स्थिति थाहा छ। यही समस्या श्रीलङ्कामा छ, यही समस्या इन्डियामा छ। इन्डियामा हेर्नुहोस्, अहिले चाहिँ एक थरी मान्छेहरू, यो मैले सामाजिक सञ्जाल र चाहिँ तपाईँको यो मिडियाहरूमा देख्छु, पुरै अमेरिकाको चाहिँ उसमा इन्डिया चाहिँ सिद्धायो मोदीले, इन्डियनहरू सिद्धे, अमेरिकाले ध्वस्तै बनायो एउटा जालमा पारेर, इन्डिया अब चाहिँ खत्तमै भयो भन्ने खालको एक खालको बहस चलिरहेछ, पश्चिम भर्सेस पूर्वको नाममा, हैन। पश्चिमी थट र पश्चिमी सभ्यता र पूर्वीय थट पूर्वीय सभ्यताको नाममा चाहिँ ठुलो बहस इन्डियामा सुरु भएको छ, विभाजन त्यहाँ पनि सुरु भयो। त्यसकारण यो सारमा के हो भन्छ भने, जस्तो बाहिर देख्दाखेरि पात्र अमेरिका छ, हैन, र त्यसले चीन भन्ने अर्को पात्र खडा गरेको छ, हैन। यो पोलिटिकल र चाहिँ तपाईँको आर्थिक पाटोको कुरा भयो। तर सारमा के हो यसको चाहिँ हुन्छ भने, उनको छटपटाट कहाँ हो त भन्छ, युरोपियन अमेरिकनहरूको उनीहरू भनि पनि रहेका छन्। जस्तो यो 500 वर्ष यता युरोपको पुनर्जागरण चाहिँ तपाईँको आन्दोलनपछि जुन मूल्य स्थापित गए विभिन्न कालखण्डमा, होइन, त्यो मोडिफाई हुँदै जुन मूल्य मान्यताहरू चाहिँ तपाईँको स्थापित भए, जस्तो प्रजातन्त्र, मानव अधिकार, व्यक्ति स्वतन्त्रता, आधुनिकतावाद, नवउदारवाद, बजारवाद,
होइन भूमण्डलीकरण विभिन्न चाहिँ नाममा यिनले पटक पटक समय समयमा त्यसलाई सम्बोधन गर्न खोजे हो। त्यसले संसार जसरी चाहिँ बर्बाद पार्यो नि, अब यसबाट बाँच्न सकिन्न भन्ने निष्कर्ष हो यो। उनको स्खलन जो पतन सुरु भयो नि, अब यसबाट चाहिँ कोही पनि मान्छे बाँच्न सक्दैन, अब यसलाई चाहिँ विदाई गर्नुपर्छ भन्ने मुभमेन्ट हो। उनीहरू त्यहाँ डराइरहेका छन् र त्यसै कारणले संसारका यो चाहिँ तपाईँको जो विश्व व्यवस्था भन्छन् उनीहरूले, होइन, विश्वमा उनको एउटै खालको व्यवस्था विश्वभरि लाद्ने जो विश्व व्यवस्था भनिरहेका छन्, वन वर्ल्ड भनिरहेका छन्, होइन, एक विश्व भनिरहेका छन्, त्यसको जरा जो चाहिँ तपाईँको भत्किन थाल्यो नि, छिन्निन थाल्यो, खलबलिन थाल्यो, त्यसलाई जोगाउने चाहिँ जो छटपटाट हो नि, उनको मूल समस्या त्यो हो। त्यसकारणले गर्दाखेरि हो, त्यही कारणले अहिलेको विश्वको ट्रेन्ड के हो त भन्छ भने, जस्तो प्रत्येक देशमा चाहिँ तपाईँको राष्ट्रवादी उभार किन उठ्यो, होइन, सबै देश चाहिँ यसबाट छुट्टी लिन आफ्नो मौलिकताको खोजीमा लागेका छ। जस्तो तपाईँको एर्दोगानको चाहिँ त अहिलेको मुभलाई मुस्लिमहरू भन्ने मात्रै बुझ्नु हुँदैन, होइन, उनीहरूले के बुझे भन्छ भने हाम्रो देश पश्चिमाकरण भएपछि हाम्रो देश कहाँ पुग्यो? किन हिजो त अटोमन साम्राज्य 400-500 वर्षसम्म साम्राज्य चलाएको देश हो है, एउटा सभ्यता र एउटा कल्चरको आधारमा, एउटा विचारको आधारमा साम्राज्य चलाएको देश हो टर्की, होइन। अब चाहिँ आधुनिकतावाद र पश्चिमाकरणको नाममा टर्की कहाँ गयो, इरान कहाँ पुग्यो, होइन, अथवा चाहिँ अरू देश पुग्यो, हामी नै कहाँ पुग्यौँ, होइन। जस्तो यो सङ्कट झेलिरहेछौँ नि, हाम्रो आफ्नो सबै चिज गुमाउनुको कारणले हामी कहाँ पुग्यौँ, यो त प्रत्येक देशले देखिरहेछ नि अहिले। त्यस कारणले गर्दा यसबाट छुटकारा लिएर हामी आफ्नोपनमा गएनौँ, हामी आफूलाई चिन्न सकेनौँ, हाम्रो के हो भन्ने चिज स्थापित गर्न सकेनौँ भने हामी कोही पनि रहन्नौँ। संसारको निष्कर्ष यही हो अहिले, होइन। त्यो चाहिँ यो अत्याचार लाद्नेहरूको समस्या पनि त्यही हो, होइन। यो समस्याले त यिनलाई पनि त घेर्यो। जब नवोदारवाद र चाहिँ तपाईँको दुनियाँभरि चाहिँ कुरा जो गरेर ल्याए नि, जुन जुन चाहिँ एउटा चाहिँ जीवन पद्धति बसाल्न खोजे, त्यसले त यिनलाई पनि समाप्त पार्यो। त्यही कारणले ट्रम्पले के भन्छ, मेक अमेरिका ग्रेट अगेन भन्छ, अमेरिकालाई फेरि महान बनाउने भन्छ। त्यो फेरि भन्ने शब्द के, अमेरिका कुनै बेला महान थियो, त्यो सब गयो, सिद्धियौँ हामी। त्यस कारणले अमेरिकालाई फेरि महान बनाउन पुरानो ठाउँमा जाउँ भने हो। उसले चाहिँ पुरानो चाहिँ आफ्नो अमेरिका खोजिरहेको छ उहाँ आफैले, होइन। जस्तो बेलायत ब्रेक्जिटबाट किन निस्क्यो, ब्रेक्जिट भन्छौँ नि, युबाट किन निस्क्यो, किन युभित्र अब आफ्नो पहिचान चाहिँ बच्दैन भन्नेमा गयो। हाम्रो जो के अरे आफ्नोपन हो, ब्रिटिस जोपन हो, होइन, अथवा उनको जो चाहिँ मौलिकता हो, उनको जो क्षमता हो, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै रूपमा चाहिँ उनको जो चाहिँ मूल चिज हो नि, त्यो चिज चाहिँ युरोपियनहरूको बन्धक भयो। युका नाममा हामी स्वतन्त्र स्वाधीन हुन नसक्ने अवस्थामा पुग्यौँ भनेर उनीहरू निस्के, होइन। उनीहरू आफ्नोपन खोजिरहेछ। तपाईँको इन्डियामा मोदीको हेर्नुहोस्, हिन्दुत्व भन्या के, त्यो आइडेन्टिटी क्राइसिस हो। त्यो इन्डियालाई पहिचान विश्वमा चिनाउने कुनै पहिचानै इन्डियामा बन्न सकिरहेको छैन। मोदीहरूले हिन्दुत्वको सहारा लिए, भोलि अर्को आउँछ अर्कोको सहारा लिन्छ, होइन। जस्तो चिनमा तपाईँको सी जिनपिङ अमेरिकामा अस्ति समाचार आयो, इन्डियाबाट पनि समाचार आयो, उनीहरूले कन्फ्युसियस इन्स्टिट्युटहरू बन्द गरिरहेका छन्। किन कन्फ्युसियस इन्स्टिट्युट भनेको के हुन्छ भने, संसारभरि चिनले आफूलाई चिनाउनुको निम्ति कन्फ्युसियस बोकेर हिँडिरहेको छ अहिले। बाध्यता त्यस्तो छ, किन कन्फ्युसियस नबोक्दा चिन नचिनिने भयो। किन पैसा र चाहिँ तपाईँको चाहिँ विशाल मात्र भएर पहिचान हुँदैन, चिनिँदैन, कुनै पनि देशको वास्तविक पहिचान हुँदैन। चिनियाहरूले के बुझे भन्छ भने, चिनिया समाजको, चिनिया सभ्यताको नैतिकता, प्रशासनिक ढाँचा र मूल्य मान्यताको जरो, त्यसको पिता भनेको कन्फ्युसियस हो। उसका नैतिक उपदेशहरू हुन्। ऊ एउटा ब्युरोक्रेट पनि हो, लामो समयसम्म राज्य काम गरेको व्यक्ति पनि हो। त्यसकारणले उसका योगदानहरूलाई छोडिकन अब चिनको पहिचान बन्न सक्दैन, अन्तर्राष्ट्रिय एउटा महाशक्तिको रूपमा चिन चाहिँ उठ्न सक्दैन भन्ने बुझेर उनले कन्फ्युसियस बुझेर हामी त्यही कुरा उठाइरहेका छौँ, होइन। हामीले जे बोक्यौँ 7 साल यता विशेष गरिकन त्यो सबै विदेशी चिज बोक्यौँ, होइन। सिद्धान्त विदेशी, दर्शन विदेशी, जीवन पद्धति विदेशी, मूल्य मान्यता विदेशी, अवधारणा पनि, कन्सेप्ट पनि विदेशी, राजनीतिक आर्थिक क्षेत्रका कन्सेप्ट विदेशी। यही चिजले हामीलाई समस्यामा फसायो। हामी पनि यसबाट कसरी मुक्त हुने भन्ने कुरा गरिरहेका छौँ। समस्या सबैको यो हो। त्यसकारणले पश्चिमा जगतको पतन, पश्चिमा वर्चस्वको पतन र अब गैर पश्चिमा जति पनि चाहिँ तपाईँको उहरू छन्, उनको आफ्नोपनको खोजीको जो चाहिँ एउटा प्रवृत्ति अगाडि बढ्यो नि, यसले ल्याएको सङ्कट हो। यो विश्वको सङ्कट यसले ल्याएको सङ्कट हो र यो लडाइँमा पश्चिमा पक्षले जित्छ भन्ने मलाई 1% विश्वास छैन। किन त्यो रासोन्मुख प्रवृत्ति हो, त्यो पतनोन्मुख प्रवृत्ति हो र त्यो पतन हुँदै गएको पनि हामी देखिरहेका छौँ। जस्तो चाहिँ तपाईँको देख्नुहुन्छ त अमेरिका कति कमजोर भएछ भन्ने कुरो, ताइवान के अरे साउथ चाइना
सीमा अथवा ताइवान जलसन्धिमा गएर तपाईँको युद्धक विमान उडाएर अथवा चाहिँ के अरे पानी जहाजहरू त्यहाँ कुदाएर होइन अब सैन्य अभ्यासको नाममा चाहिँ मिसाइलहरू पड्काएर चाहिँ लसारपाटो केही लाग्ने त होइन केही पनि हङकङमै गरे अब ताइवानमा पनि 2-4 दिन गर्छन् यस्तै वितण्डा मचाउँछन् हाहाउ गर्छन् जाने कुरा लड्ने त्यो रिस्क लिने आँट त छैन उनलाई त्यो बुझेका छन् सबै कुरा उनीहरू त चिनभन्दा धेरै कमजोर भइसकेका छन्। अब यो सबै ट्रेन्डलाई हेर्ने हो भने नेपालमा जे गरिरहेका छन् नि सत्तामा बस्ने यो अपराधी जमातले जे गरिरहेको छ यिनको पतन र यिनको विनाशलाई कसैले यिनको ताकतले रोक्न सक्दैन। किन भन्छ भने उनको जो ब्लक हुने त्यो ब्लकले यो हालतमा भएपछि यिनीहरू नेपालमा अब चाहिँ यिनको चलिरहने सम्भावना मैले देख्दैन। यसको निम्ति तयारी गरेर जानुपर्छ। त्यसैले यो पाटोबाट हेर्दा उनको पाटो हेर्दा नेपाललाई एकदमै अँध्यारो ठाउँमा हाल्ने चक्रव्यूह बनाइरहेका छन्। यसमा हामी सजग हुनुपर्छ। तर ट्रेन्ड के हो विश्वको र समाजको विकासको प्रक्रिया के हो भन्छ भने उनीहरू पतन र विनाशको चाहिँ तपाईँको चरणमा प्रवेश गरेका छन्। हामी त्यसको निम्ति तयारी अवस्थामा जानुपर्छ। लडाइँ यति हो नेपालमा यो अपराधी ग्याङ अपराधी गिरोह सत्ताको नाममा चाहिँ बसेको अपराधी गिरोह र देशको पक्षमा बोल्दै लड्दै आएका मान्छेहरूको बिचमा अब दुई कित्ता बन्नुपर्छ होइन। जस्तो बाहिर जो छन् सबै खालका चाहे राजनीतिक शक्तिहरू हुन् चाहे चाहिँ अरू विभिन्न संस्थाहरू हुन् चाहे व्यक्ति हुन् पात्र हुन् अब अहिले देशको पक्षमा उभिने सबै मान्छेहरूको एउटा कित्ता बन्न जरुरी छ। नेपालको आवश्यकता त्यही हो मैले देखेँ। समग्रमा जुन खालको पोजिसन तयार भयो अब यो सजिलो किसिमले कसैले पनि पछि हट्ने स्थिति रहँदैन छैन र यसमा मुकाबिला र आम्ने सामनेको स्थिति पैदा हुने ज्वलन्त देखिन्छ घटनाक्रमले। त्यसबेला उत्पीडित राष्ट्रलाई त्यसमा पनि हाम्रो जस्तो मुलुकलाई नै एउटा केन्द्र बनाएर जाने कुरामा यिनीहरूले सम्झौता गरिसकेका छन् र त्यो केन्द्रीय भूमिकाकै द्वन्द्व यहाँ टक्राउने पनि लगभग निश्चित जस्तो देखिन्छ। यस्तो पोजिसन आयो भने त्यो तयारी गर्नुपर्छ। त्यो मुकाबिलाको स्थिति आयो भन्दै गर्दा राष्ट्रियताको सवालमा आवाज उठाइराखेका र राष्ट्रियताको पक्षमा लड्दै गरेका हाम्रा आन्तरिक अवस्थाहरू चाहिँ फेरि कमजोर देखिन्छन्। के भएको यस्तो नबुझेको हो परिस्थिति एउटा समस्या छ। एउटा चिज के हो भन्छ भने हाम्रा आफ्ना प्रवृत्तिले पनि यो समस्या ल्याएको हो ढिलाइ ल्याएको हो र हाम्रा आफ्ना प्रवृत्ति र सोच मात्रै होइन। किनभने घटनाक्रम हुनुभन्दा अगाडि नै विदा गर्नुपर्ने स्थिति पनि मैले बुझेँ। एउटा परिवेशले पनि त्यो ल्याएको परिवेश पनि जिम्मेदार छ। जस्तो परिवेश मैले भनेको के भन्छ भने मैले एउटा सुरुमै भने नि पहिले भने हामीले जे चिज विदेशी बोक्यौँ नि तपाईँको आफ्नो भनेर सारा चिज होइन। अब एउटा समस्या त्यो स्कुलिङको हो। हामीलाई जुन ढङ्गले हुर्काइयो नि हाम्रो चाहिँ तपाईँको के अरे चाहिँ खुट्टादेखि हाम्रो चाहिँ टाउकोसम्म सबै विदेशीपन छ। हामी त्यो स्कुलबाट आयौँ एउटा है। जस्तो थट विदेशी फिलोसोफी विदेशी मूल्य मान्यता विदेशी मैले अघि नै भने हुँदा जीवन पद्धति सबै विदेशी। त्यसले गर्दाखेरि पनि हामीलाई समयमै सोच्न सक्ने अवस्थामा पुग्न दिएन। किन हामी आफै पनि विदेशी भइसकेका थियौँ। स्कुलिङमा हामी विदेशी भइसकेका थियौँ। र अब दोस्रो चिज के हो भन्छ भने उनीहरूले यस्तो षड्यन्त्र गरे कि 7 सालपछि जस्तो यो डेमोक्रेसी भन्छ प्रजातन्त्र भन्छ दलीयता भन्छ उनको प्रजातन्त्रका दुईटा विशेषता देख्छु मैले। एउटा उनको प्रजातन्त्रमा दलीय सर्वोच्चता छ राष्ट्र छैन। उनले हामीलाई थपाएको प्रजातन्त्रमा दलीय सर्वोच्चता छ राष्ट्रलाई स्थान छैन। दल त उनको हो उनको दलाल हो होइन। दल त उनको हातको चाहिँ शक्ति हो ग्याङ हो। त्यसकारणले अब दलीय सर्वोच्चता भनेपछि तपाईको राष्ट्रप्रति हाम्रो ध्यान गएन होइन। राष्ट्रप्रति हाम्रो ध्यान गएन। हामीलाई दलका नाममा विभाजित गरियो। किन दल सर्वोच्च छ दल नभएपछि प्रजातन्त्र हुँदैन भन्ने व्याख्या भयो नि त। जहाँ दल छैन त्यहाँ प्रजातन्त्र हुँदैन भनियो। त्यो निरङ्कुशता हो भनियो। अनि दलका नाममा सबैले विभाजित गर्यो। दलभन्दा बाहिर मान्छेले सोच्न सकेन। दोस्रो समस्या अब त्यो हामीले बल्ल बुझ्न थाल्यौँ। यो राष्ट्रिय सङ्कट आएपछि हामीले बल्ल बुझ्न थाल्यौँ। अब तेस्रो तपाईँको समस्या के हो भन्छ भने जस्तो अब जो सुगौली सन्धिपछि जो राज्य प्रणाली हो नि त्यो राज्य प्रणाली हाम्रो थिएन। यो हामीले बुझेनौँ। हामीलाई कस्तो लाग्यो भन्छ भने मैले चाहेको दल आएपछि देश बन्छ भन्ने ठाने मैले होइन। अर्कोले पनि त्यही ठान्यो। अर्को दलमा बस्ने पनि त्यही ठान्यो। तर चाहिँ सुगौली सन्धिपछिको राज्य प्रणाली विदेशीहरूको हातमा गइसकेको थियो। कहिले चाहिँ यो रूपमा त्यो देखियो कहिले त्यो रूपमा देखियो। जस्तो राणाकालमा उनीहरूले मिलिटरी एउटा चाहिँ उपनिवेश चर्को रूपमा देखा पर्यो। अब राणाहरूले टोटल्ली चाहिँ इन्डियामा चाहिँ त्यहाँको नागरिक मार्न चाहिँ ब्रिटिसहरूलाई सघाए
हैन, सैन्य रूपमा ब्रिटिसहरूलाई सघाए। अब 7 सालमा चाहिँ 1950 को सन्धिपछि त्यो आर्थिक राजनीतिक सबै क्षेत्रमा पस्यो र अब चाहिँ हुँदा अहिले आएर त हाम्रो आफ्नो केही पनि छैन भन्ने अवस्था आयो। हामीले सुगौली सन्धिको सीमालाई पनि बुझ्न सकेनौँ। माने अब सबै चिज जो छताछुल्लो भयो नि, अब यो चिजले गर्दाखेरि हामीलाई चाहिँ धेरै पछि नयाँ ढङ्गले सबैतिर एकैपटक सोच्नुपर्ने अवस्था आयो, सबैतिर एकैपटक हैन। जस्तो आर्थिक क्षेत्रमा चाहिँ हाम्रो विकास भने के हो, हामीले अब सोच्नुपर्ने स्थिति आयो। अहिले देश यो हालत देख्दा जब चाहिँ तपाईँको एउटा व्यक्तिको टाउकोमा 60,000 विदेशी ऋण पुग्यो र प्रति वर्ष चाहिँ तपाईँको बजेटभन्दा व्यापार घाटा चाहिँ बढी हुन थाल्यो, अनि हामीले सोच्नुपर्ने स्थिति आयो कि हाम्रो आर्थिक विकास भनेको के त, हामी के गरिरहेका छौँ त, के विकास गरिरहेका छौँ हैन। जब चाहिँ प्रति वर्ष चाहिँ 10,000 को दरले एउटा व्यक्तिमा विदेशी ऋण बढ्दै आएको छ त हामीले के विकास गरिरहेका छौँ। नारा चाहिँ छ सुखी समृद्ध नेपाल हैन। जस्तो प्रजातन्त्र अर्को एउटा विशेषता मैले सुरुमा भने, एउटा दलीय सर्वोच्चता, अनि अर्को उनले के चाहिँ हाम्रो दिमागमा पार्दै भनेको प्रजातन्त्र भनेको प्रतिस्पर्धा हैन। एउटा सत्तामा बस्ने, बढी चाहिँ सिट ल्याउने, अर्कोले विरोध गर्ने। विरोध कसरी गर्ने त, राम्रो गरे पनि विरोध गर्ने, नराम्रो गरे पनि विरोध गर्ने, त्यही प्रतिपक्षी धर्म हो भने नि। अनि उनले निषेधको बाटो सिकाए हामीलाई हैन। राम्रो गरे पनि एकअर्कालाई निषेध, खुट्टा तान्ने। यस्तै गर्दाखेरि जो देश बनाउने ठाउँमा चाहिँ तपाईँको कहिले पनि यहाँको चाहिँ दलहरू जुट्न दिएनन् हैन। यो प्रजातन्त्रको व्याख्याले जुट्न दिएनन्, एउटा निषेधको बाटोमा लगे। यिनी परिवेशजन्य समस्या पनि हामीले भोग्दै आयौँ, यसमा चाहिँ रुमलिँदै आयौँ। यसले हामीलाई एउटा काम गर्न दिएन ठिक दिशातिर। अर्कोतिर हामीले धेरै पछि सबै कुरा बुझ्यौँ र हामीलाई अहिले भएको समस्या के हो भन्छ भने, सबै काम चाहिँ तपाईँको नयाँ सिराबाट सुरु गर्नुपर्ने हैन। सबै निर्माण चाहिँ नयाँ किसिमले गर्नुपर्ने स्थिति आयो, किन यहाँ त सुधारको कुरो मात्रै त रहेन अब हैन। जस्तो राजनीतिक क्षेत्रमा एउटा सुधार, आर्थिक क्षेत्रमा एउटा सुधार मात्रै गरेर हुने स्थिति देखेन, यसको जग्गै भत्काउनु पर्ने भयो हैन। एउटा सुगौली सन्धि पुनर्संरचना एकदम सेनै सुधार गर्नुपर्ने स्थिति आएपछि हैन। सेनै सुधार मात्रै हैन। जस्तो एउटा सुगौली सन्धि पछिको यो सम्पूर्ण चाहिँ के अरे संरचना जो छ नि, यो तोड्नुपर्ने भयो। अर्कोतिर हामीलाई के भन्छ भने, विदेशबाट आयात गरेका, चाहे त्यो कम्युनिजमको नाम होस्, चाहे डेमोक्रेसीको नाम होस्, अर्को नाम होस्, जुन थट आए यिनी कोही पनि नेपालमा चाहिँ नेपाल हेरिकन विकास भएको होइन। त्यो विदेशीपनको जालोलाई तोड्नुपर्ने भयो हैन। त्यो विदेशीपन राम्रो चिज होला, हामीले लिउँला, त्यो छुट्टै कुरा हो, तर यो विदेशी स्कुलिङको जालो तोड्नुपर्ने स्थिति आयो। र तेस्रो चाहिँ तपाईँको के आयो भन्छ भने, यो राज्य प्रणाली जुन ढङ्गको छ नि हैन, यो चाहिँ प्रजातन्त्र भनेर जुन चाहिँ दलीय सर्वोच्चतालाई राखिकन आएको छ, अब यसको चाहिँ तपाईँको यो घेराबन्दीलाई तोड्नुपर्ने स्थिति आयो। अब सबै काम एकैपटक गर्नुपर्ने भावनाले बुझ्न समय लाग्ने, अनि बुझेपछि बुझाउन समय लाग्ने, बुझाइसकेपछि त्यसलाई सङ्गठित गर्न समय लाग्ने। यो चिजले किन भन्छ भने, सबै नयाँ सिराबाट जानुपर्ने भावनाले समय लिएको, त्यो स्वाभाविक हो। हिजो के थियो यो नबुझासम्म तपाईँ हामीलाई भन्छ भने सबै बनी बनाउँथे, त्यो विदेशीको फ्रेमवर्कभित्र सबै बनी बनाउँथे। दल बनेका थिए, हामी त खुस पस्ने न हो। त्यहाँबाट रुष्ट भयो त्यता पस्दियो, त्यहाँबाट रुष्ट भयो उता पस्दियो, अथवा कहीँ पसेको छैन एउटामा पस्दियो, त्यति भए पुग्थ्यो। तर तपाईँ हामीले त्यसले नपुग्ने भयो। अब सबै सोच्नुपर्ने भयो। यसले एउटा चाहिँ अलिकति समय लिएको प्रक्रियामा गएको मात्रै हो, तर यो हुन्छ अपरिहार्य छ। किन यो नहुने भनेको अब सबै सिद्धिने हो, अथवा यसबाट चाहिँ पन्छिने भनेको आफू पनि सिद्धिने हो। त्यस कारणले गर्दाखेरि किन परिस्थितिले हामीले त्यो ढङ्गले लैसक्यो हैन, कि आँट कि मर भन्ने ठाउँमा त हामीलाई पनि लग्यो र हामीले त्यो कुरो अब बुझेका छौँ। त्यस कारणले मैले भन्न खोजेको, अब जो बाहिर छौँ नि, जो बाहिर बोल्छन् नि हरेक खालका, म यो त्यो भन्न अहिले चाहन्न। अब विभिन्न कलरका, विभिन्न रूपका शक्ति छन्, व्यक्ति छन्, संस्थाहरू छन्। यदि जो चाहिँ देशको निम्ति चिन्ता गर्नेछन् र बोल्नेहरू वास्तविक रूपमा उनले खेलाएका नक्कली पात्र बाहेक है, अहिले बाहिर पनि खेलाएका छन् सडकमा, फेरि तिनै विदेशीले जसले पार्टी चलाइरहेछ, जसले यहाँको सुरक्षा निकाय चलाइरहेछ, त्यसैले सडकमा अर्को बन्दर पनि नचाइरहेछ नक्कली कुरा गर्न लगाएर। तिनी छोडिकन जो देशको निम्ति कुरा गरेर छन्, उनीहरू कमसे कम पनि यो ध्रुवीकरणमा जानको निम्ति, अब एउटा यो मानसिकतालाई चाहिँ तपाईँको एउटा ठिक वेमा लैजानुको निम्ति र देशलाई केन्द्रबिन्दु राखेर सोच्नुको निम्ति एउटा मोर्चाबन्दीको प्रक्रियामा जान जरुरी छ। त्यसको निम्ति वातावरण बन्यो। मैले बुझेको कुरो त्यही, त्यो वातावरण बन्यो र यसलाई हामीले कुनै पनि हालतमा यो माहौललाई, यो मनोविज्ञानलाई एउटा सङ्गठित शक्तिको रूपमा हामीले परिणत गर्नुपर्छ र यिनको विरुद्धमा एउटा शक्ति चाहिँ हामीले निर्माण गर्नुपर्छ। र यति गर्न सक्यौँ भने, मैले सुरुमा भने नि, ग्लोबल परिस्थिति यिनको अनुकूल छैन,
र अब त्यसको चाहिँ एउटा लय त नेपालमा पनि देखा पर्छ भनेपछि जब विश्वव्यापी रूपमा चाहिँ यिनको चाहिँ स्थिति चाहिँ तपाईँको एउटा ह्रासरुक दिशा छ भने यहाँभित्र पनि उनका दलालको स्थिति पनि त्यही हो। त्यसै कारणले जस्तो सुरुमा यिनको बिचमा कलह किन आयो, यिनको निम्ति सबै परिस्थिति ठिकठाक भएको भए, यिनको निम्ति नेपालभित्र सबै अनुकूल भएको भए त यिनमा त झगडै हान्न थियो नि, त्यो त सजिलै बुझ्ने कुरा हो नि। यिनको बिचमा मारका झगडा किन हुन थाल्यो, यिनीहरू सङ्कटमा फस्दै गए र अब त्यो सङ्कटबाट आफू पनि कसरी मुक्त हुने भन्ने त्यो चिन्ताले ग्रस्त त सबै छन् त्यहाँभित्र। त्यसकारण यसबाट पनि बुझ्छौँ उनीहरू चाहिँ पतनको दिशामा छन्, हामी चाहिँ तपाईँको उदाउँदो दिशामा छौँ। हामीले यो चिजलाई बुझेर तीनटा चिज अहिले गर्नुपर्छ, बेसिकली दुईटा चिज गर्नुपर्छ। पहिलो कुरो यो विदेशी स्कुलिङले अथवा चाहिँ एउटा भाग्यवादी सोच, राजनीतिक क्षेत्रमा भाग्यवादी सोचले हामीमा आत्मविश्वास गुमाएको छ। हामीले आफूलाई विश्वास नगर्ने भएका छौँ, त्यो हटाउँ हैन। मैले पनि धेरै गर्न सक्छु भन्ने एउटा आत्मविश्वास लिएर जाउँ पहिलो कुरा। र दोस्रो कुरा चाहिँ मैले जोड दिने कुरा के हुन्छ भने हामी जो छौँ उनले निर्माण गरेका मान्छे छौँ। मैले भने नि स्कुलिङ उनको हो, थट उनको हो, विदेशीको। हामीले यसलाई तोड्नको निम्ति हामी आत्मरूपान्तरणको बाटोमा जाउँ हैन, हामीले आफूलाई बदलौँ। यदि दुईटा काम गर्न सक्यौँ भने मलाई लाग्छ यो देशको निम्ति काम गर्ने शक्तिहरूको बिचको गठबन्धन पनि सहज हुन्छ, सजिलै बन्छ पनि हैन। धुरी केलाई बनाउने भन्ने कुरा हो र आफूसँग भएका कमजोरीहरू कसरी सुधार्ने भन्ने कुरा हो। यसमा मान्छे इमान्दार भयो भने यो शक्ति बन्न त्यति समय लाग्छ र गाह्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। धन्यवाद भरत सर। पछिल्लो विकसित घटनाक्रम, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र वर्तमान नेपालको दलहरूभित्रको अवस्था समेतलाई जोडेर आज हामीले विशेष कुराकानी गऱ्यौँ। यो कुराकानी र यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद।